कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नीलकण्ठ नगरपालिकाको विकास र समसामयिक राजनीतिक विषयमा छलफल गर्दैछौँ। यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गाना। उहाँ नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। के छ यतिखेर नीलकण्ठ नगरपालिकाले के काम गरिरहेछ? अब नीलकण्ठ नगरपालिकाले के काम गरिरहेको छ भन्दाखेरि टु द पोइन्ट हेर्दा धेरै कामहरू अगाडि बढिरहेको छ। एउटा कुरो नियमित जो यो आर्थिक वर्ष 77-78का जो हामीले नगर सेवाबाट पास गरेका योजनाहरू छ त्यसको कार्यान्वयन गर्न गइरहेका छौँ। दोस्रो कुरो जो बहुवर्षीय योजना हामी निर्वाचित भएर आइसकेपछि नै जो हामीले बहुवर्षीय योजनाका रूपमा राखेका थियौँ भने त्यो कामहरू सम्पन्न गराउनुतर्फ हामी अगाडि बढिरहेका छौँ। तेस्रो कुरो भनेको के हो त भन्दाखेरि नीलकण्ठ नगरपालिकाबाट आएको जुन नेपाल सरकारको अनुदानले मात्रै यहाँका जनताहरूको इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्न नसक्ने भएकोले विभिन्न सङ्घ संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसित आएका बजेटहरूबाट हामीले ती कुराहरूलाई क्रमिक रूपमा हामी कार्यान्वयनतर्फ हामीले अगाडि बढिरहेका छौँ। अब के छ त भन्दाखेरि अब सबै कुरो त्यहाँ हजारवटा योजनाहरू छ, मैले सबै भनेर सम्हाल्न हुँदैन। मेजर त मुख्य योजनाहरू अहिले जो हामीले हिजो घोषणा गरेका थियौँ त्यो घोषणा अनुसारको खानेपानीको शिलान्यासको चरणहरू सिद्धि भने अहिले टेन्डरको प्रोसेसमा गएको छ। 14वटा वार्डमा वृहत खानेपानी योजनाहरू, विशेष गरेर 6वटा वार्डको अझ ठुला योजना र अरू वार्डका त्योभन्दा केही साना योजनाहरूको हामीले त्यसलाई अगाडि बढाएका छौँ। नम्बर 1। नम्बर 2, अहिले धादिङ बेसीको पेटी सम्पन्न हामीले गरौँ। पिच मेन सडकहरूमा आसफाल गर्ने पिचहरूको हाम्रो सम्पन्न भएको छ। त्यसपछि अहिले जो भित्री सडकहरूमा पनि कालोपत्री गर्नुपर्ने, कालोपत्री गरेर मात्रै नहुने, नालीको राम्रो व्यवस्थापन गर्नुपर्ने। यदि नालीको राम्रोसित व्यवस्थापन गर्न सकिएन भनेदेखि पिचको सबैभन्दा ठुलो शत्रु भन्ने पानी हो। त्यसैले नाली सहितको बनाउनु भनेर आज मात्रै सम्भवतः अहिले भइरहेको हुनसक्छ, इस्टिमेट भइरहेको छ र केही दिनपछि हामी यो असार मसान्तसम्ममा त्यसको सबै कालोपत्र गरेर धादिङ बेसी बजारलाई हिलो धुलो रहित बनाउने भनेर हामी हिलो धुलो रहित भनेर सम्पूर्ण पिच गरिदिने, नालीहरूको व्यवस्था गरिदिने भएपछि त हिलो धुलो रहित भइहाल्यो। र त्यति मात्रै होइन, हिलो धुलो बनाउनको निमित्त यहीँ बजारमा निक्लेको फोहोर भन्दा पनि गाउँबाट धुलोबाट आएको गाडीहरू जुन हुन्छ त्यसले गर्दाखेरि बजारमा धेरै धुलो र हिलो हुने हुन्छ। त्यसलाई मध्यनजर गरेर यो पिच सम्पन्न भइसकेपछि हामी चाहिँ करिब अहिले 7 ठाउँमा जो गाउँबाट आउने नाकाहरू छ त्यो नाकाहरूमा चाहिँ वासिङ सेन्टर बनाउने र गाडीहरू धोएर मात्रै धादिङ बेसी बजार इन्ट्री गर्न पाउने भनेर हामी त्यतापट्टि सोचका साथ अगाडि बढाएका छौँ बजारको निमित्त। अस्ति भर्खर मात्रै डिपिआर रिपोर्ट फाइनल भयो। स्थानीय त उपभोक्ता समिति र सहलगानी कोषबाट बजारलाई 24 घण्टा पानी खुवाउने गरेर करिब 2 वर्षभित्रमा 52 करोडको डिपिआर रिपोर्ट आएको छ। अब त्यसलाई टेन्डर गर्न लागेपछि सम्भवतः 20 वर्ष यो सम्पन्न भएको मिनिमम 20 वर्षसम्मको लागि धादिङ बेसीका वारपर 3 नम्बर वार्ड मेजर भयो, 2 नम्बर वार्डका तल्लो भेग, 4 नम्बर वार्डको यो धादिङ बेसीपट्टिको पाखो र 12 नम्बरको कोडोली साइड सहित त्यो भेगलाई 20 वर्षसम्ममा 24 घण्टा जतिसुकै त्यो क्यालकुलेसन गरेर कति पर्सेन्ट पपुलेसन बढ्छ भन्ने क्यालकुलेसन गरेको छ प्राविधिक दृष्टिकोणले। त्यो कामहरू पनि हामीले अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, अहिले मेजर काम भनेको अहिले रिङ रोड हामीले छिचलिसकेका छौँ। भनेको रिङ रोडको कस्तो खालको काम भयो? अहिले 3.5-4 किलोमिटर पिच भइसकेको छ। सम्भवतः त्यो क्रमागत रूपमा गएको योजना थियो। यहाँ स्थानीय सत्ताको प्रमुख ममै भने प्रदेश र केन्द्रीय सत्ताको प्रमुख मेरो विचारभन्दा फरक आइदिएको कारणले गर्दाखेरि त्यो क्रमागत रूपमा हालेका योजनाहरू पनि त्यसलाई कटौती काम गर्नुभयो सङ्घीय सरकारले। मैले नाम लिन्न, कसैलाई म दोष दिन्न। अहिले अब सबै नगरवासीहरूले बुझ्नुपर्ने कुरा हो। नत्र भने अहिले करिब
यो 3 वर्षको अवधिमा मनरूपीसम्म जो 13 नम्बर वार्डसम्म पिच भइसक्थ्यो। तथापि त्यो पैसा कटौती गरे पनि हिजो हामीले चुनावको बेलामा मैले यो बोलेको त थिइनँ, तथापि पनि पछि जुन किसिमको हामीले एउटा प्रतिबद्धता नीलकण्ठ रिङ रोड बनाउने भनेर लाग्यो र यो 98 किलोमिटर रहेछ। अहिले हामी गाडी छिचल्न सक्ने अवस्था छ, तर ठाउँ ठाउँमा सडकहरूको स्तर उन्नति गर्नुपर्ने, क्रस पाइपहरू राख्नुपर्ने, कतै कतै ढलान र सोलिङहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब सम्भवतः हामी यो जेठ महिनासम्ममा यो सबै कम्प्लिट गर्छौँ। पिच बाटोमा हिँड्न नसके पनि, ग्राभल भएको बाटोमा हिँड्न नसके पनि, होइन ग्राभल पनि अहिले पुरा गर्न सकिँदैन, जनताको बिचमा ढाँट्न हुन्न। तर धुले बाटा भने पनि हामी चाहिँ जेठ महिनामा चाहिँ यो सकेसम्म उद्घाटन गर्ने भन्ने मोडमा हामी त लागेका छौँ। अर्को कुरो के हो त भन्दाखेरि अहिले पैसा रिलिज भइसकेको छ र हामीले सूचना नगरपालिकाले अगाडि बढाइसकेको अवस्था पनि छ र अहिले उद्यमशील सबैलाई बनाउनुपर्छ। करिब 500,000 मान्छेहरूलाई उद्यमशील बनाउनुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, नेपाल बैंकसित यहाँ यो भइसकेको अवस्था छ। त्यसपछि हामी 2 लाखसम्म बिना धितो र त्यसपछि सिम्पल धितो लिएर 15 लाखसम्म युवा युवतीहरूलाई जो अरबको खाडीमा गएर 25-30 हजार रुपियाँ दाम चाहिँ कमाउनको निमित्त साउसित चोकै ढेके गरेर त्यो तातो 45-50 डिग्रीमा बसिरहेको अवस्था छ भने अब माटामा सुन फल्छ भने जस्तो हामी यिनै त्यो वातावरण किन नदिने भनेर अब हामी धमाधम चाहिँ उनीहरूलाई लोनको पैसा रिलिज गरिदिइसकेका छौँ। उनीहरूले त्यो लोन कति पर्सेन्टमा पाउँछन्? अब कति पर्सेन्टमा पाउँछन् भन्दाखेरि अहिले महिलाहरूको निमित्त त्यो अत्यन्त राष्ट्र बैङ्कको निर्देशन पनि छ। उद्यमीहरूलाई कम पर्सेन्टमा दिनु भने सायद त्यही 5-6% भन्दा राष्ट्र बैङ्क लिँदैन। महिला दिदीबहिनीहरूलाई 6% नगरपालिकाले तिर्दिन्छ ब्याज, 6%सम्म, होइन। अब पुरुष दाजुभाइहरूको निमित्त 5%सम्म नगरपालिकाले तिर्दिन्छ, उहाँहरूले तिर्नु पर्दैन त्यति पर्सेन्टसम्म। 5%सम्म चाहिँ हामीले तिर्दिन्छ। पुरुषको लागि 5%, महिलाहरूलाई 6% नगरपालिकाले तिर्दिन्छ। त्यो कहिलेसम्म तिर्छ त भन्दा 2 वर्षसम्म तिर्दिन्छ। 2 वर्षसम्म हामी तिर्दिन्छ। 2 वर्षसम्म चाहिँ उद्यमी बनिसक्नु पर्यो नि त, आफ्नो खुट्टामा उभिनु सक्ने होइन। यो कार्यक्रम पनि अहिले हामीले सुरुवात गरिसकेका छौँ। त्यति मात्रै होइन, आज नीलकण्ठ नगरपालिकाको विद्यालयहरू हेर्नुहुन्छ भने 98% आरसिसी भवनहरू छ। खानेपानीको व्यवस्था हामीले सुरुवात गरेका छौँ। त्यति मात्रै होइन, आज हामी आउँदाखेरि नगरपालिका के थियो? नीलकण्ठ नगरपालिका 71 सालमा एउटा क्याबिनेटको निर्णयबाट बनेको नगरपालिका। 7वटा गाउँ विकास समितिहरू थिए। गाउँ विकास समितिको अवस्था के थियो भने तपाईँलाई थाहा थियो। ती माथि गएर 12-13 जना कर्मचारी लिएर अगाडि बढाएको नगरपालिका र सबै नगरपालिकाले गौरव गर्नुपर्ने विषय के छ त भन्दाखेरि आज यो 3 वर्षको अवधिमा कहिले सेकेन्ड भएन। उत्कृष्ट नगरपालिका भयो हरेक विधाहरूमा, फेरि एउटा विधामा मात्रै होइन, उत्कृष्ट नगरपालिका भएको छ। आज एउटा हेल्पपोस्टको अवस्था कस्तो थियो? अहिले 14वटा वार्डमा सबै वार्डमा कार्यालयहरू हामीले दिइसकेका छौँ। स्वास्थ्य सेवाहरू हामीले सबै ठाउँमा 14वटा वार्डमा पुर्याइसकेका छौँ। अन्यत्र हेर्नुहुन्छ भनेदेखि आज 8,000-10,000मा कर्मचारी अनमी नर्सहरू राखेको छ भने हामीले उहाँहरूको फुल स्यालेरी दिएका छौँ। किनभने फुल स्यालेरी दिएन भने कर्मचारीलाई आत्मबल बढ्दैन, आत्मबल नबढ्ने बित्तिकै काम राम्रो हुँदैन, जनताले राम्रो सेवा पाउँदैन भनेर आज विद्या खानेपानीको सेक्टरमा हेर्नुहोस्, सडकको सेक्टरमा हेर्नुहोस्, ती माथि गएर चाहिँ उद्यमशीलताको सेक्टरमा हेर्नुहोस्, ती माथि गएर हेल्थ सेक्टरमा हरेक सेक्टरमा नीलकण्ठ नगरपालिका यसरी आफ्नो जनताहरूको इच्छा आकाङ्क्षालाई समेट्दै हामी पूर्ण गर्न सक्छौँ त्यो भन्दैनौँ, तथापि पनि मिनिमम कुराहरू हामी चाहिँ गर्छौँ भनेर प्रतिबद्धताका साथ हामी अगाडि। अलिकति केही जनगुनासोहरू पनि छन्, म त्यो जनगुनासोलाई क्रमशः राख्दै जाउँला तपाईँका विचारहरूसँगै। जस्तो यो उद्यम लगायतका यी केही विधाहरू छन् नि, यो विधामा चाहिँ तपाईँले अघि नै भन्नुभए जस्तै मान्छेहरू छान्दाखेरि अलिकति आफूलाई आफ्नो वरिपरिको मान्छे छान्नुभयो भन्ने गुनासोहरू पनि छन् नि। मैले 2टा कुराहरू म कहिले पनि गर्दिनँ। म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भए हैसियतले
म नेपाली काङ्ग्रेसले टिकट दिए हिसाबले नेपाली काङ्ग्रेसको रुस चिन्हमा भोट हालेको हिसाबले म नगर प्रमुख भएको मलाई त्यतिखेरै फिलिङ भएको छ सबै काङ्ग्रेसको भन्दा रुख चिन्हमा हाले पनि अरू 7वटा भोटालीमा 6वटा सूर्यमा हालेर रुख मेरो मात्रै नगर प्रमुखलाई हाल्ने धेरै नगरवासीहरू छन् त्यो कुरो मेरो आत्मामा गढेको छ त्यो नै नभए पनि हामीले यति नगर प्रमुख भनेको काङ्ग्रेसको पार्टी सभापति नगर सभापति जस्तो होइन यहाँको 75,000 जनसङ्ख्याको गार्जेन हो म त्यसैले मेरो र तेरो भन्न मैले थालेँ भनेदेखि आज हाम्रो देश कमजोर भएको विकास नभएको समृद्धि नभएको अस्थिरता भएको भन्ने कारण के हो त भन्दा म र मेरो मात्रै भन्देको कारणले हो मलाई यस्तो एउटा उदाहरण देखाउनुहोस् भिमढुङ्गानाले यहाँनिर गएर आफ्नो र अर्को चाहिँ प्रवेश के अरे आफ्नो र अर्को बिचमा मत मतान्तर गर्यो विभेद गर्यो भने त्यो कुनै छ भने देखाइदिनुहोस् बाँकी रहे उद्यमशीलताको कुरो गर्नुहुन्छ भनेदेखि हामीले सार्वजनिक रूपमा सूचना प्रकाशित गरेका छौँ हामीले सार्वजनिक रूपमा नै सबैले पढ्न पाउन् भनेर वेबसाइटमा राखेका छौँ हाम्रो वेबसाइटहरू त्यो सबै हामीले राखेका छौँ तथापि पनि हामीले के हो भनेदेखि सबै वार्ड कार्यालयमा छ यो भिमढुङ्गानाले नगर प्रमुखको निर्णय अनुसार चाहिँ भएको यो कार्यक्रम होइन हाम्रो नगरसभाले नगरसभामा हामी सबै पार्टीका छौँ नगरसभाले निर्णय गरेर पैसा गरेको कुराहरू भने अहिलेसम्म तपाईँले के हल्ला सुन्नुभयो सत्य त भन्नुभयो भने तपाईँले हल्ला भयो हल्ला हल्लै हुनसक्छ अहिलेसम्म मैले पाउनु पर्थ्यो मलाई पक्षपात गर्यो भनेर एकजना मान्छे पनि उहाँ आएको छैन यदा कदा मलाई तपाईँ पर्नुभयो भने चाहिँ मेरो ठिक छ सबैलाई राख्न त सकेन पहिलो चरणमा एउटा वार्डमा हामीले 20 जनाको दरले मात्रै हामीले सिलेक्ट गऱ्यौँ अब 100 युवा युवती आउनु भएको थियो भने 80 जना मान्छेले त परेन भन्नुहुन्छ तीमाथि पनि नेपाली काङ्ग्रेससितै नजिक भए मान्छे पनि परेको छैन उनीहरूले हामीलाई चाहिँ वास्ता गरेन आफ्नै पार्टी भएर चौधाखेरि दुईटा कुरो ख्याल गरेको हुन्छ हेर्नुहोस् एउटा मैले कलम चोपिरहँदाखेरि म आफ्नो र अर्को भनी भने मेरो आत्माले मलाई सराप्छ मेरो लागि सबै बराबर हो दोस्रो कुरो यो धरती माताले मलाई सराप्छ त्यस कारणले गुनासो कस्तो आयो अलग कुराहरू सम्भवतः म हरेक मङ्गलबार अन्तिम मङ्गलबार म मेयरसित जनतासित मेयर भन्ने कार्यक्रम चलाउँछु त्यसमा अहिलेसम्म एउटा पनि गुनासो कहीँबाट आएको मलाई रेकर्ड छैन आउँदै आएको छैन र कुनै मेरो त्यो निर्णयले कुनै साथीहरूलाई चित्त दुखेको छ भने म यही पपुलर यो लोकप्रिय टेलिभिजन दिव्य दर्शन मार्फतै मैले नियत बसेन यदि तपाईँको मनमा त्यस्तो छ भने मेरो नगर प्रमुख हो भनेर त्यसलाई माइन्ड नगरिदिनु पनि मैले अनुरोध गर्छु आउनुहोस् तपाईँहरू र फेरि अहिले पनि खोलिरहेको अवस्था छ होइन त्यहाँ जानुहोस् बस्नुहोस् र हाम्रो समग्र सोच भनेको नीलकण्ठ समृद्धि बनाउने हो सुखी नगरवासी बनाउने हो विकासका पूर्वाधारहरू तयार गर्ने हो सधैँ तपाईँको सहयोगको कारणले मात्रै हामी यतिको भएर नीलकण्ठलाई अहिले नीलकण्ठ बन्न सुरुवात भएको छ अझ धेरै काम गर्न बाँकी छन् पर्यटकीय हिसाबले पनि नगरवासीले स्वागत गरेको यो नीलकण्ठ नगरपालिकाको रहेको कार्यालय रहेको नजिकैको क्षेत्र चाहिँ 2वटा खोलाको बिचमा छ दुईतिर खोला छ त्यहाँ चाहिँ तपाईँले रिङ रोड बनाउनलाई एउटा काम सुरु गर्नुभएको थियो त्यो किन रोकियो नागरिकहरूको यो प्रश्न छ नि हिजो यहाँ म आउने बित्तिकै काठमाडौँबाट हटाइएका टेम्पोहरू आउन कोसिस गरेका थिए तालीबेसीमा जो वातावरणीय हिसाबले ठिक छैन र यो पछाडिपट्टि धुवा निकाल्ने विक्रम टेम्पो भन्छन् त्यो आउन खोजिएको थियो सायद त्यो विक्रम टेम्पोलाई अनुमति यदि नीलकण्ठ नगरपालिकाले दिएको थियो भनेदेखि आज 200-500 टेम्पोहरू यहाँ हुन्थे र बजारमा मान्छे हिँड्ने ठाउँ पनि हुँदैन थियो त्यो अहिले पो पिच भएर धुवा र धुलोले गर्दाखेरि बजारको वातावरण नै अलग हुन्थ्यो होइन त्यसलाई आउनु दिएन ई रिक्सा ल्यायो ई रिक्सा पनि प्राविधिक दृष्टिकोणले ठिक नभएर अहिले म्याजिक जो धुवा हुँदैन त्यसरी परिवर्तन गर्यो अर्को कुरो के हो त भन्दाखेरि स्पेस नभएको कारणले गर्दाखेरि डक्टरले 40 वर्ष काटिसकेपछि इभिनिङ वाक हिँड्नु मर्निङ वाक हिँड्नु एक्सर्साइज गर्नु दिनमा आधा घन्टा एज अनुसारको सल्लाह दिएको हुन्छ आज तपाईँ जता जानुहुन्छ कहीँ पनि वाकिङ गर्ने ठाउँहरू कहीँ पनि छैन र कम छ दार्जिलिङ बेसीमा
यसलाई मध्यनजर राखेर जो कोरिडोरको चाहिँ सुरुवात गरिएको छ र यो सुरुमै म नगर प्रमुख भएर आउने बित्तिकै सबै पार्टीको प्रतिनिधिहरू राखेर कोरिडोरलाई ओके गराएर मैले एउटा सहमति पनि गराएको छु र त्यो सहमतिको माइन्डेट नीलकण्ठ नगरपालिकामा अहिले पनि छ। नम्बर 1। नम्बर 2, 2 वर्ष अगाडि जुन किसिमको पुछार बजारको एउटा सार्वजनिक चाहिँ छाप्रो भत्काइयो, सार्वजनिक कसैको व्यक्तिगत होइन, कसैको घर भन्न मिल्दैन होइन, सार्वजनिक छाप्रो हो त्यो होइन। त्यो भत्काइदिइसकेपछि अहिले ट्राफिकको पनि कार्यालय त्यहाँ बनाउन सुरुवात गरेको छ, अरू नपुग भएर अहिले पैसा थपिदिएको छु र सार्वजनिक टोयलेट छ केही संरचना बनेको छ र केही साधनहरू राख्नलाई पनि सजिलो भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि र अहिले हामीले गत सालदेखि नै हामीले पैसा छुट्याएर राखेको थियौँ। अहिले गत सालको बाँकी पैसा क्यारी ओभर गरेर ल्याएका थियौँ 1 करोड रुपियाँ दाम। 1 करोड रुपियाँ दामको चाहिँ त्यो काम सुरु भएको हो र अहिले किन रोक्यो त भन्दाखेरि पैसा कम भएको कारणले गर्दाखेरि कुनै विवाद र अहिलेको चाहिँ के छ, अहिले पनि हामीसित 50 लाख रुपियाँ दाम छ। त्यो 50 लाख रुपियाँ दाम हुँदाखेरि चाहिँ अहिले हामीले 30 लाखभन्दा बढीका योजनाहरू सबै टेन्डरमा जाने भएको कारणले त्यो टेन्डरमा गएको छ, त्यसको प्रक्रिया सिद्धिएको छैन र जेठसम्म अर्को 50 लाख पनि काम भइसक्छ र कुनै नियतवश कसैको त्यहाँ केही भएको कारणले होइन कि प्रक्रिया नभएर खोलाहरूको छेउछेउमा घरहरू बनाएका छन्, तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? होइन, त्यो त क्लियर कुरो छ। सार्वजनिक ठाउँमा जब कोरिडोर बनाउँदाखेरि धेरै जनताहरू अहिले खुसी हुनुहुन्छ मेरो विचारमा। एउटा कुरो के हो भने त्यो जग्गामा हामीले वाल लगाएका छौँ, त्यो जग्गाहरू खोल्नु नपस्ने भयो नम्बर 1। नम्बर 2 के हो त भन्दाखेरि त्यो सार्वजनिक जग्गाहरू पनि संरक्षण हुने भयो, खोलासम्म मिचेर जुन आउने परम्परा छ त्यो नहुने भयो। नम्बर 3 के हो त भन्दाखेरि यतापट्टि बस्ने मान्छेहरूलाई जो मेन सडक मात्रै खोल्दा उता पनि सडक खोलिदिएपछि स्वच्छ हावापानीमा बस्न पाउने भए हो। र अर्को कुरो के हो त भन्दाखेरि त्यो अहिले बनाएको कोरिडोरमा म गाडीहरू हिँडाउने मोडमा होइन, दुबो सुबो रोपेर इभिनिङ र मर्निङ वाक गराउने म पक्षमा छु। पर्यटकीय क्षेत्र कहाँ घुम्ने त भन्दाखेरि हामीले 2टा भ्यू टावर पनि बनाइसकेका छौँ। कहिले उता जाने कहिले उता होइन, घुमाउनु त भन्दा नि कोरिडोर धादी बेसीको सबै घुम्दाखेरि एउटा आनन्द आओस्, त्यसलाई हरियाली बनाउने होइन, ठाउँमा सफा खोलो बनाउने। जसरी अहिले खोलो सफाइ गर्ने अभियान हामीले सुरुवात गरिरहेका छौँ। अस्ति एउटा फोटो ड्रोनबाट खिचेको रहेछ, कति राम्रो छ भन्नुहोस् त होइन। जसले खिचेको भयो उहाँलाई मैले धन्यवाद दिन्छु। यो तपाईँको बजारलाई कति राम्रो फोटो खिचेको रहेछ होइन। त्यसले धादिबेसीको सुन्दरता नै अर्को देखिएको छ होइन। र हामीले त्यसरी लैजान्छ, त्यसलाई कन्टिन्यू रूपमा जान्छ र बाँकी रहेको घरहरू के भने सार्वजनिक ठाउँमा बनाएको घरहरू सबै भत्किन्छ। हामीलाई चाहिए जति दायाँ बायाँ कम्प्रोमाइज मसित रिसाउनु, काङ्ग्रेस हुन्, अर्को पार्टीको हुन्, के हुन्, मलाई भोट हालेको सहयोग हुन्, मेरै होस्, त्यसमा हामीले विकासको लागि के विनाश हुन्छ। सबैलाई म के अनुरोध गर्छु भने अहिले रातारात रूपमा नक्सा पास नगरिकन जसले तपाईँले खोलाको डिलबाट उठाएर बनाइरहनु भएको छ, मापदण्डलाई बाइपास गरिरहनु भएको छ, अहिले तपाईँले खर्च नगर्नुहोस्, केही समयपछि तपाईँहरूको सबै घर भत्किन्छ। किन खर्च गर्नु? 1.5 वर्ष 2 वर्षको लागि सार्वजनिक ठाउँमा किन बनाउनुहुन्छ तपाईँहरू? किन लोभ गर्नुहुन्छ? अनि भोलि मेरो घर भत्क्यो भन्नु, सार्वजनिक ठाउँमा त सरकारको घर हुन्छ, व्यक्तिको हुँदैन। त्यस कारण मैले अनुरोध गर्छु, दशौं जोडी बिन्ती गर्छु नगरवासीहरूलाई, अहिले क्षणिक रूपमा तपाईँहरूले मैले बनाइहाल्ने नगरपालिकाको आँखा छली, मेरो कुरो उसले कान छली भनेर एकछिनको लागि तपाईँ नगर्नुहोस्। भोलिका दिनमा तपाईँ धेरै पैसा खर्च गरिसकेपछि गाह्रो हुनसक्छ, त्यसमा कम्प्रोमाइज हुँदैन। तपाईँले भोट हालेको तपाईँ नै मेरो भयो नि भत्काउनुपर्छ नियम कानुन। यो योजना चाहिँ नागरिकहरूको योजनाको रूपमा पनि देखिएको हो सुरुमा। जस्तो अर्को एउटा गुनासो वा समस्या के हो, यो मेयर साहबलाई थाहा छ, यो नगर परिषदबाट पास गरेर आइसकेका योजनाभन्दा थप योजनाहरू पनि कार्यान्वयन गर्नुभयो भन्ने खालको। शिवरामजी कुरो के हो भनेदेखि नियम कानुन नसमातिकन कसैले पनि काम गर्दैन हो। कहिलेकाहीँ के हुन्छ भने त्यो नगरसभाबाट नगर प्रमुखलाई म्यान्डेट दिएको हुन्छ होइन। अहिले आपतकालीन भएपछि कसैको घर आगलागी भयो, कहीँ बाढी पीडित भयो,
कतै के गर्यो भने नगरसभा निर्णय छैन छैन। कसरी दिनुपर्ने भने भएन। जनप्रतिनिधि स्थानीय सरकार भनेको के हो त भन्दाखेरि जनताले भेट्ने, जनताले देख्ने, बिहान बेलुका घर दैलामा टुप्लुक्क आइपुग्ने, छुन सक्ने, आफ्ना कुरा सिधा राख्न सक्ने भएकै कारणले हामीले संहिता ल्याएर त्यसलाई स्थानीय सरकार भन्ने। स्थानीय सरकार र मेयर भइसकेपछि अलरेडी स्थानीय सरकार सञ्चालन ऐनले धेरै अधिकारहरू दिएको हुन्छ। तथापि पनि नगरसभाभन्दा बाहेक त्यहाँबाट पास नगरेका कार्यपालिकाबाट पास नभएको योजनाहरू कार्यान्वयन गर्न अधिकार हुँदैन। र एउटा कुरो के बुझ्नुहोस् भने नगरसभाले स्पष्ट रूपमा अधिकार दिएको छ यस्ता कुराहरूमा नगर प्रमुखले टिप्पणी आदेशबाट या नगर प्रमुखले चाहिँ यी योजनाहरू कार्यान्वयन गर्न सक्ने भनेर नगरसभाबाट फुल म्यान्डेट दिएको कारणले गर्दा त्यो म्यान्डेट अनुसारका त्यहाँ रेड बुकमा नलेखेका योजनाहरू पनि अगाडि बढेको कारण थियो एकातिर। अर्कोतिर के हो भने हाम्रो मन्त्रीमण्डल भनेको कार्यपालिकाले इमर्जेन्सी पऱ्यो। जस्तो उदाहरणको लागि हाम्रो रेड बुकमा नाइट भिजन बनाउने भन्ने छैन। नाइट भिजन चाहिन्छ चाहिँदैन त। त्यसपछि अर्को नगरसभा पर्खेर बस्ने त। यो हामी 2-4 पैसाहरूलाई इमर्जेन्सी पर्यो भने अथवा पैसै नहुँलाई उठाएर पनि कुनै रातकाल कुनै घटना पर्यो भने हेलिकप्टर त नाइट भिजन बस्ने ठाउँ नभए त आउँदैन। त्यो बनाउने कि नगरसभा कुरेर बस्ने त। मैले त्यसलाई पैसा तोक आदेश गरिदिइसकेको छु, अब केही दिनपछि बन्ने त्यो म्यान्डेट मलाई अलरेडी नगरसभाले दिएछ। नगरसभाको म्यान्डेट भन्दा बाहेक मैले कलम कहीँ पनि छोपेको छैन। धन्यवाद। हामी सबैले चिनेको परिचित नेता पनि हो। अहिलेको राजनीतिक समस्या अन्यललाई कसरी विश्लेषण गर्नुहुन्छ? अहिले एउटा जनताको इच्छा आकांक्षा 2006 सालमा स्थापित भएको कम्युनिस्ट पार्टी धेरैले चाहिँ आफ्ना ज्यानहरू गुमाएका छन्, धेरै बालबच्चाहरू टुरा भएका छन्, धेरैका सिन्दुरहरू पुच्छेका छन्। त्यो सबै सपनालाई जोडेर यो देशमा कम्युनिस्टको सरकार स्थापना गर्न पाएदेखि भनेर एउटा जुन नारा बोकेर करिब आज 7 दशक जति कम्युनिस्टहरू धेरै पार्टीमा विभाजित भए तैपनि एकरूप भएर करिब झन्डै 2 तिहाईमा पुगे। र योभन्दा अगाडिको अवस्थामा कहिले ब्याङ्क गएर सांसद लुगाउने, कहिले खरिद बिक्री हुने, कहिले को कहाँ के हुने भनेर सबैजनाले नेपाली काङ्ग्रेसले नै 2007 सालदेखि चाहिँ संविधान सभाको निर्वाचन भन्दै आयो र काङ्ग्रेसै नेतृत्वमा अहिले के भने संविधान घोषणा भन्ने काम गर्यो। 4-4वटा कम्युनिस्टहरूको प्रधानमन्त्री हुँदा नि संविधान घोषणा गर्न सकेन। तर सुशील कोइराला जो नेपाली काङ्ग्रेस सभापति आइसकेपछि संविधान घोषणा गर्यो र 7 सालदेखिको नेतृत्व अहिलेसम्म काङ्ग्रेस पार्टी नै लिइरहेको छ, अरूले ल्याएको अवस्था पनि छैन। र प्रतिपक्ष के हो त भन्दाखेरि अत्यन्त शान्त वातावरण र यी संविधानको कार्यान्वयन गर्ने जिम्मा चाहिँ अहिले कम्युनिस्टको सरकारले आयो र हामी अत्यन्त चुलाएर बसिरहेका थियौँ। किनभने अस्थिरता जनताले चाहेका छैन, स्थिरता चाहेका छन्, सबै नेपाली जनताहरू खुसी छन्। र हिजोको अवस्थामा हाम्रो सरकार भएपछि यो दिन्छु र त्यो दिन्छु भनेर बोल्ने भन्दा नि घोषणापत्र अनुसार काम गर्छ गर्दैन भन्ने देख्यो। तर आज यत्रो समस्या देशमा आएको छ। तपाईँ भन्नुहोस् बाढी पीडितको यत्रो समस्या छ, चपक्क मिलेर जसले भए पनि कम्युनिस्टको सरकार छ, व्यक्ति को त्यो सत्तामा जाने भन्दा पनि यो बेलामा हामीले चाहिँ नेपाली जनताको लागि, राष्ट्रको लागि यो व्यवस्थाको संस्थागत विकास गराउनको निमित्त हामी अगाडि बढ्न पर्छ भनेर छलफल गरेर जान पर्ने ठाउँमा अत्यन्त दम्भ घमण्ड र व्यक्तिगत स्वार्थ, म परिवार मेरो गुट भन्दा कम्युनिस्ट अगाडि उठ्न सकेन। त्यसकारणले त्यसको रिजल्टको रूपमा अहिले अस्थिरता आएको छ। र समग्रमा हेर्ने हो भने आज सबै बुद्धिजीवी नारी समाजदेखि लिएर पार्टीहरू आन्दोलनमा छ। स्पष्ट रूपमा मैले संविधानको व्याख्या गरिरहनु परेन र अबको कुनै पनि प्रधानमन्त्रीले हिजो अस्थिरता भएको कारणले गर्दाखेरि संविधान बनाउँदाखेरि नै कुनै पनि प्रधानमन्त्रीले अस्थिरता ननिम्त्याओस्, मध्यावधि निर्वाचनमा नजाओस् भनेर त्यो कल्पनाका साथ संविधान बनाइएको थियो। तर अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री भइरहँदाखेरि पनि मलाई घेरियो, मैले कामहरू गर्न पाइनँ भने काम चाहिँ कहाँनिर घेरियो त?
अहिलेसम्म उहाँ फिल्डमा जाँदाखेरि कसैले कालो झन्डा देखाएको छैन, ढुङ्गा मोडा गरेको छैन। पार्लियामेन्टमा कोही उठेर चाहिँ नीति तथा कार्यक्रमको चाहिँ फेल गरेको छैन। हिजो गिरिजाप्रसाद कोइरालाको पालामा नीति तथा कार्यक्रम फेल भएर 36 र 74 भयो। आज त त्यो स्थिति छैन नि। अनि गफै गर्न पनि नपाउने उहाँलाई। अहिलेको प्रधानमन्त्रीले मात्रै पुगेन, सत्ताको तृष्णा बढ्यो। र म यस्तो मान्छे हुँ, मेरो कारणले मात्र यो स्थितिको सिर्जना भएको हो। त्यस कारणले म सिङ्गल जो कम्युनिस्टमा अरू देशमा एउटा महासचिवले हाँक्छ र त्यसरी हाँक्न पाउनुपर्छ। मेरो विरुद्धमा कोही पनि बोल्न मिल्दैन। मैले जे गरे पनि त्यो सबै चाहिँ सबैले मान्नुपर्छ भन्ने दम्म र घमण्ड भयो एकातिर। अर्कोतिर त्यहाँ कहिले पनि अहिले एक गुटका साथीहरू बाहिर आएर चाहिँ सडकमा आउनु भएको छ। म प्रश्न गर्छु ती साथीहरूलाई, अहिले निकालेका नाराहरू 3 वर्षसम्म तपाईँले किन निकाल्नु भएन? जस्तो कोभिडको यत्रो महामारी भयो, स्थानीय सरकारले अरबौं रुपियाँ दाम उठ्यो, स्थानीय सरकारले 5 पैसा पनि पाएको छैन सङ्घीय सरकारबाट। पिसिआरदेखि लिएर सबै हामीले किनेका छौँ, हामीले म्यानेजमेन्ट गरेका छौँ। तर यही सरकारले 6 अरब भन्दा बढी गाडी किन्ने खर्च गर्यो, स्थानीय सरकारलाई कोभिडको बिचमा 1 पैसा दिएन। आज भागीरथीको कुरो उठाइरहनु भएको छ, बलात्कार भएर डेथ भएको। हिजो निर्मला काण्डमा त्यहाँ छलफल भोगी भएन त। आज भ्रष्टाचारको कुरा उठाइरहनु भएको छ। हिजो 70 करोड रुपियाँ दाम चाहिँ कि बासकोटा, गोकुल बासकोटाले खाँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो त? सहेर बस्नु पर्थ्यो त। मेरो अनुहार भनेर हुँदैन नि। मलाई कालो लागेपछि मैले पुछ्न जान्ने कि नजान्ने? आज तपाईँ प्रधानमन्त्री हुन नपाएको कारणले, तपाईँ चाहिँ गएर चाहिँ पार्टी अध्यक्ष हुन नपाएको कारणले आज देशले दुःख पाउने, जनतामा अस्थिरता ल्याउने के का निमित्त अहिलेको आन्दोलन हो त? त्यसो हो भने प्रचण्डलाई प्रधानमन्त्री बनाइदियो भनेदेखि स्थिरता आउँछ त? त्यस कारणले तपाईँहरूको यो मारामारले, व्यक्तिगत स्वार्थले, गुटको स्वार्थले आज देशमा अस्थिरता आएको छ। तपाईँ सुखी नेपाली होइन, दुखी नेपाली, भद्रगोल नेपाल बनाउनु भयो तपाईँहरूले। त्यसैले अब नेपाली जनताले यो कुरो बुझिसकेका छन् र सोच्नु जरुरी छ। विचारकै कुरा गर्नुहुन्छ। कम्युनिस्टमा लागेका साथीहरूले भने विचार के छ तपाईँहरूसित मलाई भनिदिनुहोस्। अपवित्र हिजो गठबन्धन थियो, विद्यादेवीलाई राष्ट्रपति बनाउनु थियो, केपी ओलीलाई प्रधानमन्त्री थियो। जब सिद्धान्त एमाले लिएर हिँडेको थियो, जबको सुरुवात कसले गरेको? मदन भण्डारी। आज त्यो बेलामा पार्टीले गठन गरेको आएको अध्यक्ष को केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, जसको श्रीमती आज देशको राष्ट्रपति हुनुहुन्छ। कहिले मदन भण्डारीको हत्यारा पत्ता लगाउनेमा 2 मिनट टाइम खर्च भएको छ? हिजो तपाईँहरू नै होइन, तालुखोले गिरिजा भारततिर छिरिजा मदन भण्डारीको हत्यारा काङ्ग्रेस हो भनेर भने। तर हिजो आज कस्तो गठबन्धन छ? 55 साल ताका माले र एमाले भएको थियो। वामदेव चाहिँ गौतमले पार्टी फुटाउनु भएको थियो। त्यो बेलामा सबैभन्दा ठुलो भेला रत्न पार्कमा राखेर यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको वामदेव गौतम भन्ने हामी हो, काङ्ग्रेस हो र तपाईँहरू नै हो। अनि त्यसपछि वामदेव नै हो। मदन भण्डारीको हत्यारा भनेको चाहिँ केपी ओली र यो सरकार हो भनेर एमाले नै हो भने चाहिँ हामी हो र तपाईँहरू नै हो। हामीले भने होइन नि त्यो कुरो। त्यतापट्टि चिन्तन मनन खै एउटा मात्रै म काम अनुरोध गर्छु राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूलाई, कमसेकम तपाईँ त्यहाँ हुँदाखेरि सत्तामा सधैँ बस्न पाउनुहुन्न, आफ्नो लोग्नेको हत्यारा पत्ता लगाइदिनु, 2 मिनट टाइम दिनु, छलफल गर्नुहोस्, एउटा आयोग बनाउनुहोस्, त्यसले छानबिन गरेर रिपोर्टलाई कार्यान्वयन गर्नुहोस्। किन डराउनुहुन्छ कि कतै वामदेवले हिजो भने जस्तो त होइन? म त भन्न सक्दिनँ वामदेवको भने साबटी लिएर भनेको हो मैले। भनेपछि के पनि छैन, जम्मै स्वार्थमा मात्रै निहित छ, न कि राष्ट्रको लागि, जनताको लागि। अहिले राष्ट्रियताको कुरा आछ, ठिक छ, लिपुले सारा हुनु राम्रो पक्ष, नक्सा आउनु राम्रो पक्ष हो। तर त्यो कुरो चाहिँ आज विद्यार्थीले उसमा आफ्नो किताबमा पढ्न पाउने नपाउने, आज त्यो कुरो पढ्न किन पाएन? प्रश्न मेरो यो छ। आज एकजना उपसचिव या सचिव सरको मान्छे आउँदाखेरि राति 12 बजे रातिसम्म चाहिँ एउटा इन्डियाको कोही एउटा
बिना जानकारी राति प्रधानमन्त्री एउटै हो हैसियत। अस्ति हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि या हाम्रो प्रधानमन्त्री चाहिँ इन्डियामा जाँदाखेरि एउटा उपसचिव कर्मचारी आउँछ भने प्रधानमन्त्रीको र एउटा उपसचिवको हाइट बराबरी हो त। हेर्नुहोस् न डोमिनेट पनि कसरी गरेछ विदेशीहरूले हामीलाई। के डोमिनेट गर्न भनेर मुखैले भन्नुपर्छ, व्यवहारले देखिँदैन। त्यसैले यो आत्मसमर्पणवादी नीति नल्याउँ। सबैले हामीले के सोच्नुपर्छ भने पहिलो पार्टी होइन, गुट होइन, हाम्रो पहिलो राष्ट्र हो, देश रहे मात्रै, त्यसपछि हाम्रो जनता हो, त्यसपछि हाम्रो पार्टी हो। यहाँ त राष्ट्रलाई, जनतालाई, पार्टीलाई भन्दा गुटलाई चाहिँ प्रायोरिटी दिएको कारणले यो अवस्था आएको छ। धन्यवाद। तपाईँ त्यसो हो भने यो संसद पुनर्स्थापना कि निर्वाचन? मध्यवधि नेपाली काङ्ग्रेस आफ्नो एउटा सिद्धान्त छ। हिजो 4 तारा मध्ये 1 तारा न्यायिक स्वतन्त्रता हो। सर्वोच्च अदालतले गरेको निर्णय अन्तिम हुनेछ भनेर हाम्रो संविधानमा पनि लेखिएको छ। सर्वोच्चले अहिलेको कदम संविधानमा गरिएको हो, तर सर्वोच्चले भोलि व्याख्या गरेर पुनर्स्थापना भयो भनेदेखि हामी निर्वाचनसित लाग्दैनौँ। यति मात्रै भन्ने मैले। पुनर्स्थापना भयो भने निर्वाचनमा होइन भने फेरि हामी चाहिँ आन्दोलन गर्ने, यो चाहिँ ठिक छैन, हामी निर्वाचनमा जानुपर्छ। मेरो व्यक्तिगत कुरो, पार्टी केन्द्रले के निर्णय गर्ला त्यो अलग कुरो हो, तर निर्वाचनदेखि काङ्ग्रेस भाग्न हुँदैन। नेपाली काङ्ग्रेसले भोलि देशैभरि प्रदर्शन गर्दैछ, यो प्रदर्शन के का लागि? अस्मिताको प्रश्न आयो। संविधान मैले अहिले पनि भनिसकेको छु, संविधानमाथि को भएको छ। सत्तामा पुगेला नपुगेला, जान पाउला, त्यसो हो भने सबैभन्दा मान्छेको ठुलो अस्मिता हुन्छ। आज नेपाली काङ्ग्रेसले धेरै नेपाली जनताले संविधान सभा मार्फत बनाएको जुन संविधान हो, त्यो संविधानमा 47औं संविधानमा प्रधानमन्त्री विघटन गर्न पाउने भन्ने अधिकार थियो, तर अहिलेकोमा कुनै पनि धारा छैन। त्यस्तो परिस्थिति परेर सरकार दिन नसक्ने भयो भने पार्लियामेन्टले दिन्छ, मैले बुझेअनुसार। तर प्रधानमन्त्रीले स्वविवेकी अधिकार भनेर विघटन गर्न, त्यो अस्मितामाथिको प्रश्न आएको कारणले गर्दाखेरि आज देशव्यापी रूपमा हामी नेपाली काङ्ग्रेस 77 जिल्ला, 165 क्षेत्र, 330 प्रदेश, 753 स्थानीय तह, सबैमा हामीले विरुद्ध कार्यक्रम अगाडि बढाएका छौँ। बुढीमरी भन्दा नि कालपलको भनेर डराउने। आज यति अदालतले त्यो मध्यवधिमा जाने निर्णय गर्यो भने देशमा अस्थिरता भित्रियो, अब देश शान्त हुँदैन भन्ने बुझ्दा हुन्छ। त्यसमा अहिलेको सरकारले जिन्दगीभरि केपी ओली प्रधानमन्त्री भइरहने त होइन, अहिलेको सरकारले चाहिँ विघटन गर्न अथवा मध्यवधिको निर्णय गर्दाखेरि त्यसलाई स्वीकार्यो भने अर्को प्रधानमन्त्रीले के पाउने नपाउने नजिरको रूपमा बस्छ। त्यसकारणले यो अस्मिता हो र यो अस्थिरता ल्याउनु हुँदैन। यो संविधानमाथिको चाहिँ बलात्कार हो। यो संविधानलाई बलात्कार गर्न दिन हुँदैन। नेपाली जनताको भावनामा चोट पुग्छ भन्ने कारणले नै आज त्यो रोक्नको निमित्त देशव्यापी रूपमा नेपाली आन्दोलन। एउटा तपाईँले आफ्नै नगरपालिकाको कुरो नि गर्नुभयो, यो दुईटालाई जनताको विकासमा कसरी जोड्न सकिन्छ? यो 5 वर्षको लागि हामीलाई कतै पनि हटाउनु, तपाईँकोमा मध्यवधि निर्वाचनहरू, हामी कहाँ मध्यवधि निर्वाचन हुँदैन। केन्द्रमा जे भयो नि, प्रदेशमा जे भए पनि त्यसको प्रभाव नपारिकन यहाँका सबैजना एकजुट भएर सबै जनप्रतिनिधिहरूको भावनाको कदर गरेर हामी आफ्नै स्पिडमा हामी एक स्टेप पनि नरोकिकन अगाडि बढ्छौँ। होइन अहिले हामीले यो या त्यो कारणले विचारले पार्टीले कतै तलमाथि गर्न थाल्यौँ भने यो इतिहासमा हामी कलङ्कित हुनको निमित्त मात्रै हुन्छ, नत्र त्यो बाटो हामी रोक्दैनौँ। विकासका योजनाहरूलाई अगाडि लैजाने, अब तपाईँले यहाँसम्म ल्याइ नै सक्नुभयो, धेरै गर्नु भन्नुभयो, आफैलाई एकताली यो विकासका योजनाहरूसँग समीक्षा गर्नुभयो भने कहाँनिर पाउनुहुन्छ? मैले 2 हिसाबले हेर्छु। एउटा अन्यत्र हेर्नुहोस्, एकचोटि अहिलेको स्थितिमा मैले सुरुवात गरेको छु। अरू 76 जिल्ला घुम्नुहोस्, धादिङबेसी आउनुहोस् सदरमुकाम। अरू तपाईँहरूले पनि एनालाइसिस गर्नुहोस्, घुम्नुहोस्, तपाईँलाई कन्ठ छ। मैले जति गर्न सक्ने हो, मेरो जति भिजन हो, मेरो जति क्षमता हो, त्यो स्पिडमा म पुगेको छैन।
मैले अहिले तपाईँलाई भनिसकेँ सङ्घ र प्रदेशको कारणले धेरै कुराहरू रोकिएको छ। ओके तलदेखि माथिसम्म सरकार नभएको कारणले धेरै अगाडि बढ्नुपर्ने कुराहरू त्यसैले मैले 20-25% मात्रै अगाडि बढाएको छु होइन। तर म एउटा कुरो के छु त भन्दा सन्तुष्ट छु। अहिलेसम्म नीलकण्ठ नगरपालिकाको हरेक नागरिकहरूको बिचमा गएर मैले हरेक आमसभामा हरेक कार्यक्रममा बोल्ने गरेको छु। मेरो गल्ती के छ, एउटा गल्ती देखाइदिनुहोस्, म 1 मिनटमा रिजाइन गर्छु भनेर मैले भन्ने गरेको छु। किनभने मलाई थाहा छ मैले गल्ती गरेको छैन र म गर्दा पनि गर्दिनँ। सके राम्रो गर्छु, नसके पनि नबिहारिकन मेरो कार्यकाल सिद्ध्याउँछु। कसैको म सेवक हुँ, कसैको चित्त दुखाउन र कसैलाई पेल्नको निमित्त होइन। जनताले मलाई जुन भोट दिनुभएको छ त्यो भोटको म सम्मान गर्छु र मैले हालेको प्रतिनिधिको भोट भनेर हरेक नागरिकहरूले गौरव गर्ने परिस्थितिको सिर्जना गर्छु। त्यसैले मैले जो काम गरेको छु म सन्तोष छु। तर मैले गर्नुपर्ने कुराहरू अझ धेरै कुराहरू बाँकी छ, धेरै भिजनहरू मेरो बाँकी छ। म ठिकै छु, सन्तोष नै छु र म अझ धेरै काम गर्न बाँकी छ। त्यसको निमित्त आतुर छु। समयले कति जान्छ। यदि तपाईँ अर्को कार्यकालका लागि आफूलाई उभ्याउनु भयो भने के योजनाहरू, नयाँ योजनाहरू ल्याउनु होला? त्यो त पनि मैले सोच बनाएन, कुनै पनि मैले त्यो सोच बनाएको छैन अहिले होइन। म काम गर्छु, एक दिन बाँकी हुँदा नि इमान्दारपूर्वक काम गर्दै जान्छु। त्यतिखेर पार्टीले के भने हुन्छ, म उठ्ने नउठ्ने मुड के हुन्छ, अथवा त्यो चुनावभन्दा अगाडि मलाई पार्टीले अन्तै टिकट लिएर अन्त पो पठाउँछ कि होइन, तँ एकचोटि मेयर भइस यसपालि 5 वर्ष त चौलाएर बस भन्छ कि त्यो पार्टीको कुरो हो। मैले अहिले व्यक्तिगत रूपमा म उठ्छु उठ्दिनँ अथवा चाहिँ भनेर अहिले मैले बोल्न धेरै उत्ताउलो हुन्छ। धन्यवाद। यो एउटा छलफल भयो। यो छलफलले पक्कै पनि हाम्रा दर्शकहरूले केही कुराको जानकारी लिनु नै भएर तपाईँले गरेका कामको विश्लेषण गर्नु नै भयो होला। अन्त्यमा यहाँको भन्नै पर्ने केही कुरा छन् भने? म केही दिनको लागि तपाईँहरूले पठाएको प्रतिनिधि पात्र हुँ। अहिले म नगर प्रमुखको रूपमा छु। नगर सबैको, यो नगरमा राम्रो काम गर्न सक्यो भने मात्रै हाम्रो सान मान र हाम्रो उच्च शिर हुनेछ। तपाईँको प्रतिनिधि, तपाईँले भोट हालेका कुनै पनि जनप्रतिनिधिले, मैले मात्रै होइन, कमी कमजोरी छन् भनेदेखि सल्लाह सुझाव दिनुहोस्। विचारभन्दा माथि उठौँ। अरू जिल्लाको सदरमुकामभन्दा अरू 292वटा नगरपालिकाभन्दा जसरी अहिले उत्कृष्ट नगरपालिकामा देशभरि रूपमा आएको छ भने यसलाई कन्टिन्यू लिएर जानको लागि, भौतिक विकास गर्नको लागि, एक आपसमा हामी समन्वय गरेर अगाडि बढ्नको लागि विचारभन्दा माथि उठौँ। मैले सबैलाई यही अनुरोध गर्दै आएको छु र म हरेक नगरवासी देश विदेशमा रहनुभएका सबैलाई र यही अनुरोध गर्दै र एउटा अन्तिममा के भन्छु त भन्दाखेरि यो जन्मभूमि तपाईँलाई यहाँ हुर्कायो, बढायो, ओह्राली उकाली चौतारी भन्छ। यहीँकै हावापानीले तपाईँलाई जहाँ बस्नु भयो भने यतिको बनाएको हो। मान्छेलाई सबैभन्दा प्यारो भने आफ्नो जन्मभूमि हुन्छ। कसले थ्याङ्क्स भन्ला नभन्लासित छैन। आफ्नो जन्मभूमिलाई एउटा काम हरेकले केही नभए एउटा रुख रोपेर भन्ने मात्रै पनि देखाउनुहोस्, त्यसले तपाईँलाई आत्मशान्ति गर्छ। धन्यवाद। यो महत्त्वपूर्ण समय र विचारका लागि। यो विचारबाट नागरिकहरूले आफ्नो विकासका धारणाहरू बनाउनु नै भयो होला। र आजको कार्यक्रमबाट यहीँ बिदा हुन्छु। नमस्कार।